Hello students, welcome to our YouTube channel Maths with Prakash. Today we are going to do the inverse matrix method from Vedanta publication book exercise 7.3 and the content is from optional mathematics books. Hey, ल अब हेर्नुस् तपाईलाई क्वेशन नम्बर 1 मा भनेको छ फ्याक्टराइज गरिदिनुस् भनेको छ. सिम्पली फ्याक्टराइज गरिदिनुस् भनेर ए मा यो मैट्रिक्स प्रोवाइड गर्यो, बी मा यो प्रोवाइड गर्यो. ल अब यसको सोल्युसन गरेर हेरौं. ठीक छ. फ्याक्टराइज को मतलब के हो तपाईहरुको लागि सिम्पली के त x र y छुट्टै बनाइदिनुस्, कोएफिसिएन्ट छुट्टै बनाइदिनुस् भनेको अरु केही पनि हैन. दुईटा मैट्रिक्स बनाएर मल्टिप्लाई गरिदिनुस्. हेर्नुस् 4 1 3 -1 ब्राकेटमा यता कति छ त xy. जुन चाहिँ हामीले इन्भर्स मैट्रिक्स मेथड फर्मुला युज गर्दाखेरि जसरी हामीले चाहिँ कुनै पनि इक्वेसनलाई मैट्रिक्स फर्ममा लेख्छौं त्यसरी नै यसलाई पनि केमा लेख्दिनु भनेको हो त मैट्रिक्स फर्ममा लेख्दिनुस् भनेको हो. ल यसको लागि हेरौं. Minus 2 5, the coefficient of x is 2 5 and the coefficient of y is -4 1. Factorize भनेर यति भन्नु सकियो है त. ल look at question number 2. If a equals to a b c d then answer the following question. a मा तपाईलाई भन्छ find the determinant of matrix a. Okay, let's find the determinant of matrix a. ल डिटर्मिनेन्ट फाइन्ड गर्ने तरिका हामीले के सिकेको थियो त. डिटर्मिनेन्ट फाइन्ड गर्ने तरिका हामीलाई के थियो, मेन डायगोनल को प्रोडक्ट सँग सेकेन्डरी डायगोनल को प्रोडक्ट लाई के गर्दिने त सबट्र्याक्ट गर्दिने. त्यसोपछि एडी फर्मुला को माइनस बीसी, एडी माइनस बीसी गर्दिनुस्. यसको के आइहाल्यो त डिटर्मिनेन्ट आइयो. ल भ्यालु भएको भए जोड्ने घटाउने गर्नु हुन्थ्यो, मिल्दैन, यतिमै सकिहाल्यो है त. नेक्स्टमा तपाईलाई भन्छ B मा under what condition कस्तो केसमा चाहिँ a को इन्भर्स हुँदैन अरे. हामीले के सिकेर आएको छ, जहाँ डिटर्मिनेन्ट को भ्यालु 0 हुन्छ त्यस्तो केसमा चाहिँ के हुँदैन त a को इन्भर्स हुँदैन. अब यसलाई स्पेसिफिकली लेख्नुहुन्छ अनि तपाईले के लेख्दिनुस्, इफ AD इक्वल्स टु BC हो. AD र BC को भ्यालु के छ त इक्वल छ भने त्यो केसमा चाहिँ or a डिटर्मिनेन्ट इक्वल्स टु 0. यो दुवै केसमा चाहिँ के हुँदैन त a doesn't have its inverse. ओके, ल हेर्नुस् है त. अब AD इक्वल्स टु BC भयो भने पनि भ्यालु कति भइहाल्छ, डिटर्मिनेन्ट को भ्यालु AD र BC इक्वल भयो भने 0 भइहाल्छ. और A डिटर्मिनेन्ट को भ्यालु कति भयो 0 भयो भने यो केसमा चाहिँ हामीले के फाइन्ड आउट गर्न सकिदैन, इन्भर्स फाइन्ड आउट गर्न सकिदैन. टु फाइन्ड आउट इन्भर्स द भ्यालु अफ डिटर्मिनेन्ट मस्ट बी मोर देन 0 और लेस देन 0. जे भए पनि भयो तर 0 चाहिँ हुनु भएन है. Now question number 3 हेरौं. question number 3 मा हामीलाई भनेको छ if a c and x are 3 square matrices such that AX equals to C. Write X in terms ... भनेको छ है. अब we know, हेर्नुस् है त, AX equals to C. AX equals to कति रहेछ त C रहेछ. अब नर्मल किसिमको हिसाब भएको भए हामीले के गर्थ्यौं, x equals to C by के लेखिदिन्थ्यौं त ए लेखिदिन्थ्यौं हैन. यही नै हो नि त हामीले गर्ने त नर्मल किसिमको हिसाब भएको भए त. तर म्याट्रिक्सको केसमा हामीले के गर्दिन्छौं त, अब
यदि बराबर उतापट्टि जान्छ अनि यो ए छ भने उतापट्टि जाँदा के बन्छ त ए इन्भर्स बन्छ और x इक्वल्स टु कति हुने भयो त ए इन्भर्स सी हुने भयो सकिहाल्यो यो फर्मुला हामीले केमा पनि युज गर्नुपर्छ इन्भर्स म्याट्रिक्स मेथडबाट सोलुसन गर्ने बेलामा पनि यो फर्मुला के गर्नुपर्छ त युज गर्नुपर्छ है ल केही छ त यसमा केही छैन सिम्पल x इक्वल्स टु ए इन्भर्स सी लेखिदिनुस् इन टर्म्स अफ सकिहाल्यो त्यो चाहिँ फिनिस गरिहाल्यो क्वेसन नम्बर 4 मा ए मा के भन्छ तपाईलाई if 1 0 0 1 x equals to 4 5 find x कति हो फाइन्ड गर भनेर दियो है त्यस्तो केसमा अब हेर्नुस् त यो म्याट्रिक्सलाई ए मान्ने हो भने ठीक छ ax इक्वल्स टु यो म्याट्रिक्स के भयो त b भयो है सेम अहिकै केस छ लेट a इक्वल्स टु 1 0 0 1 बुझिहाल्नु चाहिँ यहाँसम्म त्यस्तो हो भने सो कति हुने भयो त ax इक्वल्स टु कति 4 5 र x इक्वल्स टु कति हुने भयो त a इन्भर्स 4 5 अब यसलाई b मानिदिएको भयो नि केही फरक पर्दैन थियो लेट a इक्वल्स टु यति b इक्वल्स टु यति लेट गरेर ल मानिलिनुस् लेट a इक्वल्स टु यति b इक्वल्स टु 4 5 लेट गरिदिनु भयो भने यसको सट्टामा यहाँ के लेखिदिन सक्नुहुन्छ त तपाईले ल हेर्नुस् ax इक्वल्स टु कति भनिदिन सक्नुहुन्छ b यहाँ के हुने भयो त a इन्भर्स b हुने भयो केही छ त प्रब्लम छैन अब लेट गरे पनि भयो नगरिकन गर्छु भने पनि भयो तर यो म्याट्रिक्सलाई चाहिँ लेट गर्नु होला किनकि a इन्भर्स निकाल्नलाई सजिलो हुन्छ है अब सबसे पहिला त क्याल्कुलेसन अफ a इन्भर्स भन्नुस् a इन्भर्स क्याल्कुलेसन गर्दा पहिलो कुरो तपाईलाई के चाहियो त a को डिटरमिनेन्ट चाहियो 1 0 0 1 आइडेन्टिटी म्याट्रिक्स हो आइडेन्टिटी म्याट्रिक्स हो भने डिटरमिनेन्ट कति हुन्छ त यसको 1 हुन्छ a डिटरमिनेन्ट कति आयो त 1 अब a इन्भर्स निकालौं a इन्भर्स को फर्मुला के हो हामीलाई 1 अपन डिटरमिनेन्ट अफ a डट एडजोइन्ट अफ a ओके 1 अपन 1 अब एडजोइन्ट अफ a को मतलब के हो मेन डायगोनल को एलिमेन्टलाई रिभर्स बनाउने यहाँको यहाँ पुर्याउने यहाँको यहाँ पुर्याउने सेकेन्डरी डायगोनल को एलिमेन्टमा चाहिँ साइन चेन्ज गर्ने अब मेन डायगोनल को एलिमेन्ट एउटै छ सेकेन्डरीमा 0 छ केही फरक हुन्छ त हुँदैन भनेपछि a इन्भर्स पनि कति नै आउने भयो त हाम्रो 1 0 0 1 नै आउने भयो बुझ्नुहुन्छ a इक्वल्स टु जति छ a इन्भर्स को भ्यालु पनि कति नै आयो त त्यति नै आयो नाउ अब हामीलाई के थाहा छ हेर्नुस् x इक्वल्स टु a इन्भर्स b भनेर थाहा छ a इन्भर्स हामीले कति निकाल्यो 1 0 0 1 आयो b हाम्रो कति छ त 4 5 छ ल अब मल्टिप्लिकेसन त हामीले सिकेकै छ के सिकेको थियो मल्टिप्लिकेसनमा रोले कलमलाई मल्टिप्लाई गर्न सिकेको थियो 1 into 4 plus 0 into कति 5 ठीक छ अनि 0 into 4 plus 1 into 5 इक्वल्स टु यो कति हुने भयो त 4 तलको कति हुने भयो 5 ल आन्सर कति रहेछ त तपाईको 4 5 नै रहेछ अब सिम्पली यसबाट तपाईले के पनि जान्नुभयो सिधै म सिधै गर्छु भनेर भन्नुहुन्छ भने पनि तपाईले के मेसो पाउनु भयो त यसबाट भनेर भन्नुहुन्छ भने आइडेन्टिटी म्याट्रिक्स सित x लाई मल्टिप्लाई गरेर जति पछाडीको दिँदो रहेछ आन्सर कति नै हुँदो रहेछ त्यति नै हुँदो रहेछ भनेर थाहा पाउनु भयो है केही छ त यसमा प्रब्लम एमा हेर्नुस् त केही छैन है लेट गरिदिनु भने सजिलो हुन्छ त्यही भएर लेट गरिदिएको है मैले चाहिँ म लेट नगरी गर्छु भन्न पनि सक्नुहुन्छ तर ए अगाडिको म्याट्रिक्स चाहिँ लेट गर्नुस् एकदमै इजी हुन्छ तपाईलाई है फेरि के लेख्ने भनेर कन्फ्युज आइराख्छ नि त अन्ते ल क्वेशन नम्बर बी हेरौँ 4 को बी मा ल अघि त सिम्पल थियो अब अलिकति अप्ठ्यारो आयो है 3 2 2 3 x equals to 13 12 फाइन्ड x अब जे भने पनि त्यही हो है लामो भनेको होला त्यहाँ केही फरक परेन ल सबसे पहिला के गर्दिनुस् लेट a इक्वल्स टु कति त 3 2 2 3 b इक्वल्स टु 13 12 त्यस्तो हो भने माथिको कुरा के भइहाल्छ सो ax इक्वल्स टु कति भयो b देयरफोर x इक्वल्स टु a इन्भर्स b
बुझ्नुहुन्छ? केही गाह्रो छ त? छैन। यतापट्टि लिएर जाँदा के हुन्छ त? इन्भर्स हुन्छ भनेर हामीले सिकिसक्यौँ है। अब ए इन्भर्स बी भयो। ल अब क्याल्कुलेसन अफ ए इन्भर्स गरौँ। त्यसको लागि सबसे पहिला हामीलाई डिटर्मिनेन्ट अफ ए चाहियो। हेरौँ त 3 2 2 3 इक्वल्स टू कति हुँदो रहेछ? 3 3 जा 3 × 3 - 2 × 2 इक्वल्स टू 3 3 जा 9 9 बाट 4 घटाइदिनुस् कति आयो त? 5 डज नट इक्वल्स टू 0 5 के छैन त? 0 सँग इक्वल्स टू छैन। सो इट हैज युनिक सोल्युसन। युनिक सोल्युसन भन्दा पनि भएन। सो इट हैज इन्भर्सै भनिदिनुस्, केही छैन। फाइन्ड द भ्यालु अफ एक्स एन्ड वाईमा युनिक सोल्युसन बनाउला। आइहाल्यो है। ल अब त्यस पछाडि के निकाल्दिउँ त? ए इन्भर्स निकाल्दिउँ। ए इन्भर्सको फर्मुला हामीसँग के छ? ए डिटर्मिनेन्ट एडजोइन्ट अफ ए इक्वल्स टू 1 बाई यो आउने भयो 5। अब एडजोइन्ट हेरौँ है त। एडजोइन्टलाई हामीले के गर्ने त? मेन डायगोनल उल्टो बनाउने, एलिमेन्टलाई उल्टो बनाउने, यतापट्टि साइन उल्टो बनाउने। मेन डायगोनलमा सेम एलिमेन्ट छ, केही फरकै हुने भएन। 3 - 2 - 2 3। ओके, यता माथि हेरौँ। अब हेर्नुहोस्, अब यसलाई इच एन्ड एभ्रिथिङलाई डिभाइड गरेर राखिदियो भने तपाईँलाई के हुन्छ त? यहाँ मल्टिप्लाई गर्दा अप्ठ्यारो हुनसक्छ। त्यही भएर यो 5 लाई अगाडि नै राखिराख्नुहोस्, पछि एकैचोटि मल्टिप्लाई गरौँला है। भन्न खोजेको के भनेर भन्दा नाउ यहाँ अहिले डिभाइड नगरिहाल्नुहोस् है, किनकि सबैलाई डिभिजन जाँदैन नि त। त्यही भएर एकछिन वेट गर्नुहोस्। ए इन्भर्स बी। ए इन्भर्स हामीसँग कति आएको छ? 1/5 3 - 2 - 2 3 र द भ्यालु अफ बी इज 13 12। ओके, 1/5 जस्ताको तस्तै अगाडि नै राख्नुहोस्। 3 × 13 - 2 × 12। ओके, फेरि -2 × 13 प्लस 3 × 12। बुझ्नुहुन्छ नि है? 1/5 यसै राख्नुहोस्। 13 त्यहाँ 39 - 12 दुना 24 13 दुना -26 प्लस 12 त्यहाँ 36 इक्वल्स टू 1/5। यो कति आउने भयो त? 24 मा 15 ले 39, यो आउने भयो कति? 10। ल हेर्नुहोस्, अब 5 ले डिभाइड गर्न सजिलो भयो कि भएन? यही डिभाइड गरेको भयो। यो 3/5 - 2/5 - 2/5 गर्नु, त्यहाँ मल्टिप्लाई गर्दा पनि तपाईँलाई के हुन्थ्यो? स्पेस पनि धेरै खान्थ्यो, अप्ठ्यारो पनि हुन्थ्यो। अब सिधै 5 ले डिभाइड गर्न कति सजिलो भयो तपाईँलाई? डिभाइड गरिदिनुहोस्, कति आउने भयो त? देयरफोर x इक्वल्स टू 5 ले डिभाइड गर्दा 3 आउने भयो, यता कति आउने भयो त? 2 आउने भयो। ल हेर्नुहोस्, यसरी सजिलै गर्न सक्नुहुन्छ। त्यही भएर अब यहाँ डिभिजिबल जानी छ, सबैलाई डिभाइड जान्छ भने यही डिभाइड गरिदिनुहोस्। सानो नम्बर बन्छ, तपाईँलाई गर्न सजिलो हुन्छ। जाँदैन भने यो पोको अगाडि बोकिराख्ने, लास्टमा मात्रै लगेर के गरिदिने त? मल्टिप्लाई गरिदिने है। यसरी क्वेसन नम्बर 4 इजिली गर्न सक्नुहुन्छ है। ल क्वेसन नम्बर 5 मा भन्यो चेक वेदर द सिस्टम अफ लिनियर इक्वेसन हैव युनिक सोल्युसन अर नट। क्वेसन नम्बर 5 मा तपाईलाई के भन्यो? युनिक सोल्युसन अर नट। यसको मतलब के हो त भनेर भन्दाखेरि x र y को भ्यालु निकाल्न सकिन्छ कि सकिदैन त भनेर सोधेको तपाईलाई हो। यसको मतलब टु फाइन्ड x एन्ड y इज पसिबल अर नट भनेको है युनिक सोल्युसन भनेको। यसको लागि के हो त युनिक सोल्युसन छ छैन कसरी भन्ने भन्दा डिटर्मिनेन्ट निकाल्ने। डिटर्मिनेन्ट निकाल्दाखेरि भ्यालु 0 आयो भने युनिक सोल्युसन छैन, किनकि इन्भर्सै आउँदैन नि त। त्यस पछाडि 0 आएन भने चाहिँ युनिक सोल्युसन छ भन्ने युनिक सोल्युसन। दिज इक्वेसन्स हैव युनिक सोल्युसन अर नट भनेको छ भने अब निकालिराख्नु परेन के अरे हामीले भ्यालु हैन। अब छ कि छैन मात्रै ट्याक्कै हेरेर भनिदिउँला है। क्वेसन नम्बर 5 को ए मा हेरौँ। हामीलाई दिएको छ कति? x + y = 4 एन्ड अर्को इक्वेसन छ
x minus y equals to 3. Now solution गरौँ. The given equation are x plus y equals to 4 एउटा इक्वेसन भयो, x minus y equals to 3 अर्को इक्वेसन भयो. ल यसरी अब यस्तो फर्ममा इक्वेसन छैन भने तपाईले यस्तो फर्ममा चाहिँ इक्वेसनलाई बनाउनु पनि पर्छ है, क्रामर्समा जस्तै. अब writing the given equation in matrix form. ल matrix form मा राख्दाखेरि in matrix form हेर्नुस् त यो कति हुने भयो त 1 1 1 minus 1 ब्राकेटमा xy अघि फ्याक्टराइज गरे जस्तै इक्वल्स टु कति त 4 3. बुझ्नुहुन्छ? ल हेर्नुस् केही फरक छ छैन. यसको मतलब और यो भनेको कति हुने भयो त ax इक्वल्स टु b. बुझिन्छ? ax इक्वल्स टु b. ल्याङ्ग्वेज लेख्नुहुन्छ भने वेयर a इक्वल्स टु 1 1 1 minus 1 x इक्वल्स टु xy र b इक्वल्स टु कति त 4 3. ठीक छ. अब तपाईलाई चाहिने के को मात्रै हो, a को कुरा मात्रै हो. युनिक सोल्युसन छ कि छैन भन्नलाई त a को डिटर्मिनेन्ट मात्रै फाइन्ड गर्नुपर्ने हो नि. ल डिटर्मिनेन्ट फाइन्ड गर्दिउँ. नाउ अरु केही लफडा गरिराख्नु परेन. a डिटर्मिनेन्ट इक्वल्स टु 1 1 1 minus 1 है. अब इक्वल्स टु कति हुने भयो त -1 into 1 -1 into 1. यो चाहिँ हेर्नुस् -1 into 1 भयो, यो फर्मुलाको माइनस हो 1 into 1 भयो. इक्वल्स टु -2 डज नट इक्वल्स टु के त 0. भ्यालु कति आउने भयो त -2 आयो. -2 आएन. अब यसको के छ त सो द मैट्रिक्स एज युनिक सोल्युसन. यो मैट्रिक्स को चाहिँ युनिक सोल्युसन छ भनेर भन्नु पर्यो है. ठीक छ. ल अब बी मा हेरौं. बी मा हामीलाई दिएको मैट्रिक्स के छ 4x plus 2y equals to 8 and x minus y equals to 1. Okay. The given equations are, the first equation is 4x plus 2y equals to 8 and the second equation is x minus y equals to 1. यस दुईटैलाई केमा लेख्नुस् त मैट्रिक्स फर्ममा लेख्नुस्. राइटिङ द गिवन इक्वेसन इन मैट्रिक्स फर्म. ओके. मैट्रिक्स फर्ममा लेख्दा कोएफिसिएन्ट लेख्दिनुस् x 4 1 2 -1 साइन पनि बोकेर लिएर आउनुस् है कोएफिसिएन्ट लेख्दाखेरि. अनि अब बाँकी रह्यो यो फ्याक्टराइजको सिस्टम xy इक्वल्स टु 8 1. ठीक छ. हामीलाई चाहिने के मात्रै हो अगाडिको पार्ट मात्रै हो. और यसलाई हामीले के भन्न सक्यो ax इक्वल्स टु b वेयर a इक्वल्स टु 4 2 1 -1 x इक्वल्स टु xy एन्ड b इक्वल्स टु 8 1. ल अब हामी के को डिटर्मिनेन्ट फाइन्ड गर्दियौ त a को डिटर्मिनेन्ट फाइन्ड गर्दियौ. 0 आउँदो रहेछ कि रहन्छ हेरौँ. Now a determinant equals to 4 2 1 -1 equals to -1 into 4 -1 into 2 gives you kati ta -6 which does not equals to 0. So the matrix has unique solution. अब युनिक सोल्युसन छ कि छैन भनेर मात्रै सोधेको भएर हामीले यहाँसम्म गरियो है. अब तपाईलाई फाइन्ड द भ्यालु अफ x एन्ड y भनेको भए त्यस पछाडी फेरि हामीले नेक्स्ट स्टेप सुरु गर्थ्यौं कसरी गर्ने भनेर है. अहिले चाहिँ हामीलाई युनिक सोल्युसनको बारेमा मात्रै सोधेको छ, त्यही भएर युनिक सोल्युसन सम्म मात्रै गरिएको छ है. बुझ्नुहुन्छ नि मज्जाले. केही छ प्रब्लम यसमा? हुन नपर्ने हो. ल हेरौँ है त. नेक्स्ट पनि हेरौँ, अर्को प्रब्लम पनि हेरौँ. अहिलेसम्म बुझ्नु भएन भने फेरि बुझ्ने कोसिस गर्नु होला है.
ओके ल क्वेसन नम्बर 5 सी हेरौँ के प्रोभाइड गरेको छ 5C मा हामीलाई 3x plus 11y 3x plus 11y equals to 7 and 6x plus 22y equals to 5 6x plus 22y equals to 5 ल ओके the given equations are यही फर्ममा हुनुपर्छ है लेख्दाखेरि इक्वेसन चाहिँ छैन भने चाहिँ हामीले के गर्नु पर्यो त चेन्ज गरेर यो फर्ममा नै इक्वेसनलाई लिएर आउनु पर्यो अब भ्यालु निकाल्ने तरिका पनि यही हो आधा बाटोसम्म त हामीले सिकिहाल्यौँ हो डिटर्मिनेन्टसम्म त हामीलाई चाहियो त्यस पछाडि मल्टिप्लाई मात्रै बाँकी रहन्छ है ल यति भइसके पछाडि अब हामीले के गर्नु पर्यो राइटिङ द इक्वेसन इन मैट्रिक्स फर्म ल मैट्रिक्स फर्ममा लेखिदिन्छु यो इक्वेसनलाई 3 6 11 22 xy equals to 7 5 है ल अब यति लेखिसक्नु भयो अब यति गरिसके पछाडि के गर्नु पर्यो त यसलाई डिनोट गर्दियौं केहीले ax equals to b where a equals to कति त 3 11 6 22 x equals to xy b equals to 7 5 अब अहिले तपाईलाई युनिक सोल्युसनको बारेमा मात्रै चाहिने छ भने a मात्रै लिएर गर्दा पनि हुन्छ तर यति गर्दिनु भयो भने राम्रो देखिने भयो है त्यही भएर कन्फ्युजै नगरौँ त्यति गर्नलाई नाउ a को डिटर्मिनेन्ट निकाल्दियौं 3 11 6 22 equals to 22 into 3 minus 6 into 11 अब हेरौं कति आउँदो रहेछ त भनेर भन्दा हेर्नुस् 22 तिया 66 यो पनि कति आउने भयो 11 छका 66 मान्छे कति आयो त 0 आयो अब के लेख्नु पर्यो since a determinant is 0 so it does not have unique solution के भन्दिनु पर्यो त अब 0 आइसक्यो डिटर्मिनेन्ट 0 आयो नि युनिक सोल्युसन छ भन्न पाइयो त छैन भन्दिनु सकिहाल्यो केस खतम ल अब 5D हेरौँ है त ओके ल 5D मा हामीलाई क्वेशन छ x minus 2y equals to 4 and 3x minus 5y minus 7 equals to 0 3x minus 5y minus 7 equals to 0 अब ल लेखौं the given equations are x minus 2y equals to 4 पहिलो इक्वेसन त भइहाल्यो सेकेन्ड वन 3x minus 5y minus 7 equals to 0 हेर्नुस् त यसको फर्म ठीक छ त छैन फर्म ठीक छैन भने यसलाई फर्म चेन्ज गर्न पर्यो और 3x minus 5y equals to 7 बल्ल इक्वेसन 2y भयो कन्स्ट्यान्टलाई कता लेखिदिनु पर्यो त पछाडी लेखिदिनु पर्यो है ल अब सेम प्रोसेस फेरि writing the above equations in matrix form कति हुने भयो हेरौँ त 1 3 minus 2 minus 5 equals to 1 3 minus 2 minus 5 equals to sorry xy equals to 4 7 और यसलाई हामीले ax equals to b where a equals to 1 3 minus 2 minus 5 x equals to xy and the value of b is 4 7 okay now find a determinant minus 5 into 1 minus 3 into minus 2 यो फर्मुला को माइनस हो है अंक को माइनस हैन है याद गर्नुस्
-5 भयो प्लस 6 भयो भनेपछि कति आउने भयो त 1 डज नट इक्वल्स टु 0 सो इट हेज युनिक सोल्युसन। ठिक छ, सिम्पल छ, 0 आएन छ 0 आयो छैन, केही प्रब्लम छ त केही पनि छैन है। तरिका यही हो। अब यसरी यहाँ चाहिँ सानो एउटा मात्रै स्टेपमा चेन्ज गर्ने आइदियो यताउता लैजाने, यो लामो किसिमको चेन्ज गर्ने पनि आउन सक्छ। त्यही भएर यति कुरा चाहिँ याद गर्नुहोस्, इक्वेसनको फर्म चाहिँ यस्तो हुनु पर्यो, छैन भने बनाउनु पर्यो है। अर कि त यस्तो हुनु पर्यो नभए यस्तो हुँदा पनि हुन्छ है, 3/x प्लस 4/y यस्तो हुँदा पनि केही फरक पर्दैन है। कि त डिनोमिनेटरमा भेरिएबल हुन पर्यो नभए यस्तो किसिमको इक्वेसनको फर्म हुन पर्यो। छैन भने बनाउनु पर्छ पहिला इक्वेसनको फर्म, त्यस पछाडि बल्ल सोल्युसन स्टार्ट गर्नुपर्छ है। ल क्वेसन नम्बर 5 को डी सम्म त भयो। अब ई र एफ गरौँ है त। क्वेसन नम्बर 5 ई इक्वेसन हामीलाई दिएको छ 3x प्लस 5y इक्वल्स टु 2, 3x प्लस 5y इक्वल्स टु 2 एन्ड 5y माइनस 3x इक्वल्स टु 3, 5y माइनस 3x इक्वल्स टु 3, यही हो 3x प्लस 5y इक्वल्स टु 2। ओके ल, अब द गिवन इक्वेशन्स आर, पहिलो त कति भइहाल्यो 3x प्लस 5y इक्वल्स टु 2, अर्डरमा चाहिँ केही फरक परेन, 5y माइनस 3x इक्वल्स टु 3। अब यसमा हेर्नुहोस् त y को कोफिसिएन्ट अगाडि छ, x को कोफिसिएन्ट के छ त पछाडि छ है। त्यसो भइसके पछाडि अब तपाईले यसलाई चाहिँ के गरिदिनु पर्यो त चेन्ज गरिदिनु पर्यो एकलाई। प्रब्लम हुन सक्छ x लाई अगाडि लेख्ने गरिएको छ, हामीले जे छ त्यसरी नै राखिदिनुस् इक्वेसन 2i। केही छ त समस्या? केही पनि छैन है। अब हामीसँग दुईटा इक्वेसन भयो एन्ड लेखिदिनुस् झुकिएला है। ल पहिलो इक्वेसन यो भयो, दोस्रो इक्वेसन यो भयो। ल यसलाई केमा लेख्यौं त मैट्रिक्स फर्ममा लेख्यौं। मैट्रिक्स फर्ममा लेख्दा कति हुने भयो हेर्नुस्, यो कति छ 3 minus 3 5 5 xy equals to 2 3, और यसलाई हामीले भन्छौं ax equals to कति b, where a equals to 3 minus 3 5 5, x equals to xy, b equals to 2 3। ल अब a निस्क्यो, अब के निकालौं त मोडुलस, मोडुलस है डिटरमिनेन्ट निकालौं। a डिटरमिनेन्ट इक्वल्स टु 3 5 minus 3 5 इक्वल्स टु 5 into 3 माइनस फर्मुला को minus 3 into 5 इक्वल्स टु 15 15 कति आउने भयो 30 डज नट इक्वल्स टु 0, सो इट हैज यूनिक सोल्युसन। अब हेर्नुस् त यसमा केही प्रब्लम देख्नुभयो त तपाईले, यसमा पनि केही पनि प्रब्लम छैन। बस तपाईलाई चाहिँ x र y अगाडि पछाडि दिएको थियो, तपाईले एकपटक त्यो x र y के गर्दिनु पर्यो त मिलाइदिनु पर्यो। नमिलाइकन यतिकै लेख्दा पनि फरक त पर्दैन यसलाई। तर केमा झुकिन सक्नुहुन्छ तपाई भनेर भन्दा अब इक्वेसन लेख्दा सर्लक अगाडि अगाडिको हेरेर लेख्ने बानी हुन्छ नि त, त्यस्तो बेलामा कन्फ्युज हुन सक्छ, बिग्रिन सक्छ। त्यही भएर मिलाइदिनुस् है। ल अब f को हेरौं। The given equations are 3/x plus 2/y equals to 1 and 5/x minus 3/y equals to 9. Now the given equations are equation I, equation 2i.
ल अब हामीले चाहिँ यो इक्वेसनलाई केमा लेख्ने हो त म्याट्रिक्स फर्ममा लेख्ने हो। केही गरेको छैन, यहाँसम्म जुन इक्वेसन प्रोभाइड गरेको थियो त्यो इक्वेसन हामीले के गर्यौँ त कपी गर्यौँ। कपी गरिसके पछाडि अब यसलाई म्याट्रिक्स फर्ममा लेख्ने भन्ने कुरो आएको छ। ल लेख्दिउँ 3 5 2 - 3 बस यहाँनिर के हुन्छ अब 1/x 1/y हुन्छ, किनकि x र y के छ त डिनोमिनेटरमा छ। यहाँ न्युमेरेटरमै थियो, माथिपट्टि थियो xy भएको थियो, अब 1/x र 1/y हुन्छ, त्यति हो फरक, अरू केही पनि छैन है। बुझ्नुहुन्छ नि। और ax = b where a = कति छ 3 2 5 - 3 x = 1/x 1/y b = 1 1 9। now a modulus a डिटर्मिनेन्ट क्याल्कुलेट गरौँ। ल 3 5 2 - 3 ठीक छ, इक्वल्स टू -3 × 3 - 5 × 2 इक्वल्स टू -19 जुन चाहिँ 0 सँग के छैन त इक्वल छैन। सो इट हैज युनिक सल्युसन। ल हेर्नुस् त हाम्रो दिएको मैट्रिक्स जति सबैको युनिक सल्युसन रहेछ एक्सेप्ट कुन सी। केही प्रब्लम छ त तपाईहरुलाई यहाँसम्म? अब हेर्नुस् है, यो अहिले जानिहाल्नु भयो भने अहिले तपाईलाई मैट्रिक्स मेथड गर्नुपर्छ नि, त्यसको केसमा एकदमै सजिलो हुन्छ तपाईलाई है। त्यही भएर यो जानिराख्नुस्, बुझिन्छ नि यहाँसम्म मज्जाले। ल ढुक्क छ है। ल अब गर्दिहालौं क्वेशन नंबर 6। क्वेशन नंबर 6 मा भन्छ तपाईलाई सल्भ फर x एन्ड y भन्छ। ल अब a को क्वेशन तपाईलाई प्रोभाइड गरेको छ 1 2 - 8 3 xy इक्वल्स टू ल्यार्नुस् अघिको भन्दा केही पनि फरक छ त छैन। xy निकाल्नु छ नि यो टर्मलाई त यता लिएर जानु पर्यो, यो टर्म यता जाँदा यो टर्मको के हुन्छ त इन्भर्स हुन्छ, त्यति हो हामीले जान्नु पर्ने। त्यति हो भने ल सबसे पहिला त के गर्दियौ त यो माथिको टर्मलाई लेट a इक्वल्स टू कति त 1 - 8 2 3 a लेट गर्दियौ। अब यसको त हामीले के फाइन्ड आउट गर्नुपर्ने छ त a इन्भर्स फाइन्ड आउट गर्नुपर्ने छ नि त है। ल फाइन्ड आउट गर्दियौ। अब a डिटर्मिनेन्ट इक्वल्स टू 1 2 - 8 3 इक्वल्स टू 3 × 1 - 2 × -8 3 भइहाल्यो, 8 दुना कति भयो त 16 19 हुने भयो। ठीक छ, ए डिटर्मिनेन्टको भ्यालु कति आयो त 19 आयो। ल ए डिटर्मिनेन्ट आइसके पछाडि अब ए इन्भर्स फाइन्ड गर्दियौ। ए इन्भर्स को भ्यालु कति हुन्छ त फर्मुला के हुन्छ ए डिटर्मिनेन्ट डट एडजोइन्ट अफ ए इक्वल्स टू 1/19। अब एडजोइन्ट गर्नलाई चाहिँ हामीले के गर्नुपर्छ मेन डायगोनलको एलिमेन्ट रिभर्स गर्नु पर्यो, 3 1 साइन चेन्ज गर्नु पर्यो 8 - 2। हेर्नुस् त 1 3 3 1 भयो, 8 को साइन नेगेटिभ थियो पोजिटिभ भयो, 2 को साइन पोजिटिभ थियो के भयो त नेगेटिभ भयो। यो कुन केसमा गर्नुपर्छ हामीले एडजोइन्ट पत्ता लगाउने केसमा। ल अब एडजोइन्ट सम्म पत्ता लागिसक्यो भने अब सिम्पल छ, ल गर्दिहालौं। नाउ अब चाहिँ यो के हुने भयो त xy इक्वल्स टू a इन्भर्स -7 5 हुन्छ भनेर हामीले जान्यौ। ठीक छ, किनकि xy मात्रै निकाल्नु छ भने त्यसलाई त यता लिएर गइदिनु पर्यो नि त हामीले है। और xy इक्वल्स टू a इन्भर्स हाम्रो कति आएको छ 1/19 3 8 - 2 1 यता -7 5।
बुझ्नुहुन्छ केही समस्या छ? अब यहाँ सबैलाई यसलाई एक्स मानिदिएर यसलाई बी मानिदिएर एएक्स प्लस एएक्स इक्वल्स टु बी गरेर गरिदिँदा पनि केही फरक पर्दैन थियो, यत्तिकै गरिदिँदा पनि भयो है। एक्स वाई इक्वल्स टु 1/19 अगाडि झुन्ड्याइराख्नुहोस्। अहिले डिभाइड गरौँला। ल पहिला यता गरौँ। 3 × -7 प्लस 8 × 5 ठिक छ। अब यसमा आउने भयो -2 × -7 प्लस 1 × 5 इक्वल्स टु 1/19। अब हेर्नुहोस् 7 या 21 -21 प्लस 40 14 प्लस 5 दुईटैको भ्यालु कति आउने भयो त 19 आउने भयो। 1/19 यो पनि 19 यो पनि 19 और एक्स वाई इक्वल्स टु कति 19 ले डिभाइड गरिदिनुस् दुवैलाई कति आउने भयो 1 आउने भयो। देयरफोर एक्स इक्वल्स टु 1 एन्ड वाई इक्वल्स टु पनि कति हुने भयो त 1 हुने भयो है। केही छ त प्रब्लम यसमा तपाईलाई? केही पनि छैन। बस तपाईले के बुझ्नु पर्यो त भनेर भन्दा यो माथिको म्याट्रिक्सलाई चाहिँ तपाईले केले गर्दिनु पर्यो ए लेट गरेर गर्दिनु पर्यो, आइहाल्छ, केही गाह्रै छैन है। ल क्वेसन नम्बर बी हेरौँ। 6b है। 6b मा तपाईलाई भन्छ 1 - 2 7 3 1 - 2 7 3 xy इक्वल्स टु -7 5। here let a equals to कति त 1 - 2 3 7। now a find out भयो भने ल अब a को डिटर्मिनेन्ट निकालौं, किनकि यो यता जाँदा त के हुन्छ बराबर पछाडि जाँदा त इन्भर्स हुन्छ, त्यो तपाईले बुझ्न पर्यो है। a डिटर्मिनेन्ट इक्वल्स टु 1 - 2 3 7 इक्वल्स टु 7 × 1 - 3 × -2 इक्वल्स टु 7 × 7 3 × 2 7 × 13 डज नट इक्वल्स टु 0। सो यो पनि लेख्नुपर्छ, अघि बिर्सिएछ है। इट हेज युनिक सोल्युसन। 0 छैन भने यसको चाहिँ के छ त युनिक सोल्युसन छ। त्यसो भएपछि बल्ल के फाइन्ड आउट गर्न सकिन्छ एक्स र वाई को भ्यालु फाइन्ड आउट गर्न सकिन्छ। ए इन्भर्स इक्वल्स टु एडजोइन्ट अफ ए। अब यो एडजोइन्ट अफ ए छुट्टै निकालेर पछि प्लेस गर्दा पनि केही फरक पर्दैन। यहाँ ए इन्भर्सको सट्टा एडजोइन्ट निकालिराखेर गरे पनि भयो हैन, एकैचोटि फर्मुलामा राख्छु भन्दा पनि भयो है। ल ए को एडजोइन्ट गर्नु पर्यो भने हेर्नुस् 7 1 2 - 3 यस्तो हुने भयो। ठीक छ। अब यहाँसम्म त तपाईलाई केही प्रब्लम छ त छैन। अब बाइ क्वेशन भनिदिनुस्। हामीलाई के थाहा छ त xy इक्वल्स टु a इन्भर्स -7 5। ठीक छ। यो हुन्छ भन्ने त बुझिहाल्नु भयो तपाईले। यो यता जाँदा के भइहाल्छ a इन्भर्स भइहाल्छ। और a इन्भर्स को भ्यालु हामीले कति निकाल्यौं 7 2 -3 1 यो आयो -7 5 इक्वल्स टु 1/13 क्यारी गरिराख्नुस्। 7 × -7 प्लस 2 × 5 -3 × -7 प्लस 1 × 5। ओके यो कति आउने भयो त 1/13 यो आउने भयो -49 -49 -39 माइनस प्लस 21 21 प्लस 5 26 और xy इक्वल्स टु 13 ले डिवाइड गरिदिनुस्। यो आउने भयो -3 यो आउने भयो 2। ठीक छ। 13 ले डिवाइड भएको है। 13 3 जा 39 13 2 जा 26। देयरफोर x इक्वल्स टु 3 एन्ड y इक्वल्स टु 2। यसरी तपाईले सजिलरी के क्याल्कुलेट गर्न सक्नुहुन्छ। यस्तो भ्यालु दिएको छ भने
सजिलरी क्याल्कुलेट गर्न सक्नुहुन्छ, केही अप्ठ्यारो पर्दैन तपाईलाई है। ल क्वेसन नम्बर 6 है। अब यति जानिसके पछाडि त पछाडिको 7 8 यस्तै किसिमको हो हैन। अब यहाँ हाफ हाफ प्रोसेस त तपाईले गरिहाल्नु, बस त्यसमा चाहिँ अलिकति माथि ल्याङ्ग्वेज लेख्नु पर्ने मात्रै हो, भइ नै हाल्छ। अब 6C मा तपाईलाई दिएको छ 5 7 1 4 xy equals to 1 minus 5। ओके, ल गरिहालौँ यसलाई। लेट a equals to 5 7 1 4। अब तपाईले b equals to 1 minus 5 लेट गरेर यतापट्टि लेख्दा पनि हुन्छ। अब त्यो झन्झट किन गरिराख्नुहुन्छ हैन, धेरै नचाहिने कुरा किन लेट गरिराख्नु, यो त सजिलो हुन्छ भन्ने हिसाबले मात्रै हो, त्यही भएर परेन है त। नाउ a determinant equals to 5 7 1 4 equals to 5 into 4 minus 1 into 7 equals to 13 does not equals to 0, so it has unique solution। के छ त्यो मैट्रिक्सको युनिक सोल्युसन छ। अब यसमा चाहिँ के, अब यति गरेर ए इन्भर्स एक्जिस्ट भनेर पनि लेखिदिनुहुन्छ, अहिले पनि लेखिदिनुस्, त्यो पनि के भयो त राम्रो भयो है। ल अब ए इन्भर्स क्याल्कुलेट गरौँ। ए इन्भर्सको लागि द डिटर्मिनेन्ट अफ ए मल्टिप्लाइड बाई द एडजोइन्ट अफ ए एन्ड द डिटर्मिनेन्ट इज 13। एडजॉइंट निकाल दो मैट्रिक्स को 4 5 minus 7 minus 1। You have to replace the element of main diagonal and replace the sign of secondary diagonal to calculate adjoint of any matrix, any 2 by 2 matrix है। 3 by 3 matrix को केसमा चाहिँ अब तपाईलाई 10 क्लाससम्म 3 by 3 matrix चाहिँदैन, त्यहाँ माथि चाहिँ वे फरक छ है 3 by 3 matrix को लागि। ल हामीसँग ए इन्भर्स पनि आइहाल्यो। नाउ नभए के बाई क्वेश्चन लेखे पनि भयो। अब हामीलाई के थाहा छ त एक्स वाई इक्वल्स टू, योलाई ए मानेको हो नि, यो त जाँदा कति भइहाल्छ त ए इन्भर्स 1 minus 5। ए इन्भर्स हामीले कति निकाल्यौं 1 by 13 4 minus 7 minus 1 5 1 minus 5। ठीक छ। अब तपाईले के गर्न सक्नुहुन्छ त इन्भर्स क्याल्कुलेट गर्न सरी मल्टिप्लाई गर्न सकिहाल्नुहुन्छ है। मल्टिप्लाई गर्दाखेरि कसरी गर्ने भनेर सिकेका थियौ हामीले। रोले रोलाई कलमले कलमलाई सरी रोले कलमलाई गर्ने भनेर सिकेका थियौ। 4 into 1 minus 7 into minus 5 minus 1 into 1 plus 5 into minus 5। ओके 1 by 13 यो कति आउनु भयो त 4 39 आयो माथि, तल आउनु भयो -26 और एक्स वाई इक्वल्स टू डिवाइड गरिदिनुस् 3 minus 2 therefore x equals to 3 and सिम्पल छ है यो मल्टिप्लिकेसन रोले कल। अब हेर्नुस्, अब यसको एउटा मेन कुरा पनि थाहा पाइहाल्नुस् है। जस्तै यहाँ छ नि यो मैट्रिक्स 2 by 2 हो, यो मैट्रिक्स कति हो त एउटा रो दुईटा रो एउटा कलम 2 by 1 हो। ठीक छ। मैट्रिक्स मल्टिप्लाई गर्न मिल्नलाई सधैं के हुनुपर्छ, मैट्रिक्स को पछाडीको अर्डर, फर्स्ट मैट्रिक्स को कलम र सेकेन्ड मैट्रिक्स को चाहिँ रो को नम्बर के हुनुपर्छ इक्वल हुनुपर्छ। ठीक छ। इक्वल छ गुणन गर्न मिल्छ। रिमेनिङ कति रह्यो हेर्नुस् त अगाडि 2 बाँकी छ 1, यो आउने मैट्रिक्स के को अर्डरमा आउनुपर्छ 2 into 1 को अर्डरमा आउनुपर्छ। आएन भने तपाईको हिसाब बिग्रियो भनेर बुझ्नु होला। छ कि छैन 1 2 1 2 into 1 को अर्डरमा छ नि त है। यस्तो भयो भने गुणन गर्न मिल्यो र रिमेनिङ दुईटा अर्डर चाहिँ त्यो आउने रिजल्ट आउने मैट्रिक्स को अर्डर हुन्छ, त्यसरी बुझ्नु होला है। ल अब यो तपाईलाई मैले रुल्स कोमा सिकाइदिएको छु।
भिडियो गर अवश्य हेर्नु होला। रुल्स नहेरी फेरि यता सार्न आउनुभयो भने केही जान्नुहुन्न। पहिला रुल्सको भिडियो मजाले पढेर आउनुहोस्, त्यस पछाडि तपाईँहरूलाई ढुक्कले यता गर्न सक्नुहुन्छ है। नत्र त फेरि के गर्यो भनेर गाली गर्नु बेर छैन। अब क्वेसन नम्बर 6 को डी हेर्नुहोस्। डीमा तपाईँलाई भन्छ 4 - 3 3 7 multiplied by xy equals to 11 - 1। ल अब सुरु गरौँ। यहाँ let a equals to 4 - 3 3 7। now डिटर्मिनेन्ट, किनकि हामीलाई के चाहिन्छ त्यो यता जाँदा त इन्भर्स हुन्छ भन्ने थाहा छ। इन्भर्स निकाल्नलाई सबसे पहिला त चाहिने कुरा के हो? डिटर्मिनेन्ट। डिटर्मिनेन्ट 0 आयो भने इन्भर्स नै हुँदैन, 0 आएन भने यस इट एज इन्भर्स भनेर बाँकीको प्रोसेस हामीले गरिन्छ। 7 × 4 - 3 × -3 इक्वल्स टु 7 × 28 28 र 9 ले 36। ठीक छ, ए डिटर्मिनेन्ट कति आयो त? 36 आयो। ल अब ए इन्भर्स इक्वल्स टु एडजोइन निकालिदिनुहोस्। 7 4 3 - 3 एडजोइन त जानिहाल्नु भयो है। ठिक छ। अब बाई क्वेश्चन हामीलाई के थाहा छ? xy इक्वल्स टु ए इन्भर्स 11 - 1। ठीक छ। और xy इक्वल्स टु ए इन्भर्स को भ्यालु कति निस्क्यो त? 1/36। मैट्रिक्स हाम्रो कति छ? 7 3 - 3 4 पछाडि कति छ? 11 - 1 इक्वल्स टु 1/36। ल मल्टिप्लाई गरिदिउँ। 7 × 11 प्लस 3 × -1। ठीक छ। अब -3 × 11 प्लस 4 × -1। यही त हो। 7 3 - 3 4 11 - 1 नै छ हामीलाई। 7 4 - 3 3 7। 28 र 7 × 28 28 र 9 ले कति हुने भयो त? 37 हुने भयो है। 37 36 होइन, कति हुने भयो? 37। जोड घटाउमा समस्या। 28 र 9 ले 37 हुने भयो। ओके। ल 1/37। अब हेर्नुहोस् यो कति भयो? 77 - 3 यो हुने भयो -33 - 4। 1/37 77 - 3 आउने भयो तपाईको कति त? 74 - 37। और xy इक्वल्स टु कति हुने भयो त? हेर्नुहोस् त, यसले 2 पटक जान्छ, यसले -1। therefore x इक्वल्स टु 2 and y इक्वल्स टु -1। सिम्पल छ। केही छ त प्रब्लम? केही प्रब्लम छैन है। जोड घटाउ चाहिँ हेर्नु होला राम्रोसँग है। ठीक छ। ल यसरी 6 को डी पनि तपाईहरुले के गर्न सक्नुहुन्छ त? कम्प्लिट गर्न सक्नुहुन्छ है।
ल अब क्वेसन नम्बर 7 हेरौँ। क्वेसन नम्बर 7 बाट चाहिँ हामीलाई लङ क्वेसन प्रोभाइड गरेको छ, जुन चाहिँ इक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट र आउने पोसिबिलिटी भएको क्वेसनहरू छ है त। ल क्वेसन नम्बर 7 हेरौँ। क्वेसन नम्बर 7 को ए मा तपाईलाई प्रोभाइड गर्यो x + y = कति 5 एन्ड x - y = कति छ त 3 छ है। दुईटा इक्वेसन हामीलाई प्रोभाइड गर्यो। ल ठिकै छ, ल सुरु गरिदिइहालौँ यसमा। इक्वेसन आई एन्ड हेर्नुहोस् है त, फर्म सेम छ हामीलाई जस्तो फर्ममा चाहिने हो त्यस्तै फर्ममा छ भने चाहिँ फर्म चेन्ज गरिराख्नु पर्यो त परेन। पहिला हामीले के कपी गरियो त, अब x + y = 5 र x - y = 3 दिएको रहेछ। पहिला ट्याक्कै इक्वेसन कपी गरियो। अब इक्वेसन कपी गरिसके पछाडि यसलाई कुन फर्ममा लेख्नु पर्यो त, मेट्रिक्सको फर्ममा लेख्नु पर्यो। राइटिङ द अबोभ इक्वेसन्स इन मैट्रिक्स फर्म। हामीले केमा लेख्यो त, मैट्रिक्स फर्ममा लेख्यो। ल लेख्दिउँ अब 1 1 1 - 1 x y = 5 3। सेम अघि गरेकै प्रोसेस हो, केही खाली छैन, केही फरक छैन है। और यो भनेको कति हुने भयो त, x = b और x = a इन्भर्स b। ल हेर्नुहोस् त, यति एक लाइन थपिदिउँ। यो x निकाल्नु छ भने यता जाँदा के हुने भयो त, a इन्भर्स b हुने भयो है। x = कति हुने भयो त, a इन्भर्स b हुने भयो। नाउ वेयर a = हामीसँग कति छ 1 1 1 - 1, x = कति छ x y छ एन्ड b = हामीसँग भ्यालु छ 5 3। ठिक छ। ल यसरी ट्याक्क गर्न सक्नुहुन्छ तपाईले है। हेर्नुहोस् त, x = b भयो, यसलाई a यसलाई x यसलाई b मान्यो भने x = a इन्भर्स b भयो। जहाँ चाहिँ हामीले के गरियो त, a को भ्यालु यो छ, b को यो छ, x को यो छ भनेर ट्याक्क लेखियो है। अब यति आइसके पछाडि अब नाउ अब के निकाल्नु पर्यो त, पहिला त a इन्भर्स निकाल्नु पर्यो। के लेख्नुस् त, ल्याङ्ग्वेज लेख्दिँदा राम्रो हुन्छ है, क्याल्कुलेसन अफ a इन्भर्स भन्नुस्। नलेखिकन गर्दा पनि केही फरक पर्दैन थियो पर्न त, तर लेखिदिए राम्रो। क्याल्कुलेसन अफ a इन्भर्सलाई सबसे पहिले यु हेभ टु फाइन्ड द डिटर्मिनेन्ट अफ a 1 1 1 - 1 equals to -1 * 1 - 1 * 1 equals to -2 does not equals to 0, so a inverse exists। अब यसमा के छ त, a इन्भर्स छ भन्ने कुरा हामीलाई थाहा भयो, किनकि भ्यालु डिटर्मिनेन्ट केसँग इक्वल छैन, 0 सँग इक्वल छैन, त्यही भएर हाम्रो a इन्भर्स एक्जिस्ट गर्छ। ओके। ल अब a इन्भर्स को लागि के हो फर्मुला, 1/डिटर्मिनेन्ट अफ a डट एडजोइन्ट अफ a। बुझ्नुहुन्छ, यसमा त केही गाह्रो छैन नि है। ओके, इक्वल्स टु 1/ कति छ हाम्रो डिटर्मिनेन्ट हेर्नुहोस् त, -2 छ। एडजोइन्ट गरिदिउँ, एडजोइन्ट कति छ हाम्रो 1 1 1 -1 छ। अब यसलाई एडजोइन्ट गर्नु पर्यो भने पहिला त यो एलिमेन्ट उल्टो बनाउनु पर्यो, -1 1 आयो, अब साइन चेन्ज गर्नु पर्यो, -1 -1। बुझिन्छ, मजाले बुझिन्छ। अब हेर्नुहोस् है त, यसमा चाहिँ हामीले एक्स्ट्रा एउटा चिज के थपिदिन सक्छौँ। अब एउटा यतिकै छोडिदियो भने फरक त पर्दैन है, तर ल यतिकै छोडिदिउँ, केही नगरौँ, यहाँ दुःख यतैपट्टि गरौँला जे गर्ने है। अब वी नो यति भइसकेपछि x = a इन्भर्स b हुन्छ भनेर हामीलाई थाहा छ। a इन्भर्स भनेको हामीले कति निकाल्यौँ, -1/2, तलको माइनसमा माथि लेख्न पाउनुहुन्छ, -1 -1 -1 1, b को भ्यालु कति छ हामीसँग 5 3। अब तलको माइनसलाई किन माथि लेखेको, कसरी लेखेको भनेर सोध्नुहुन्छ भने यस्तो भएको, हामीसँग थियो 1/-2, तल माइनस राख्दा त नराम्रो देखियो, सधैँ छ भने पनि हामीले कता लैदिनुपर्छ त, न्युमेरेटरमा लैदिनुपर्छ। यसको लागि हामीसँग बेसिक रुल के थाहा छ हामीलाई, सेम चिजले मल्टिप्लाई गर्न पाइन्छ।
यहाँ नि डिनोमिनेटरमा पनि 2 ले, न्युमेरेटरमा पनि 2 ले मल्टिप्लाई गर्न पाइन्छ। यस्तै हामीले कतिले मल्टिप्लाई गर्दियौँ, दुवैतिर -1 ले मल्टिप्लाई गर्दियौँ। दुवैतिर -1 ले मल्टिप्लाई गर्दा 1 * -1 -1 भयो, -2 * -1 कति भयो त 2 भयो। यसरी माथि सिफ्ट भयो। बस अब तपाईले के बुझ्नु पर्यो, तल डिनोमिनेटरमा माइनस छ भने त्यसलाई कहाँ पुर्याउन पाइन्छ, न्युमेरेटरमा पुर्याउन पाइन्छ। ढुक्क पुर्याइदिनु, सकिहाल्यो, खतम। ल हेर्नुस्, अब यो मल्टिप्लाई गर्नुभन्दा एक स्टेप पहिला यो माइनसले भित्र खोलिदिनुस्, अरूले पर्दैन है, केले मात्रै, माइनसले मात्रै गरिदिनुस्। 1 1 1 -1। त्यसपछि तपाईलाई मल्टिप्लाई गर्न पनि के हुन्छ त, सजिलो हुन्छ नि त। ल मल्टिप्लाई गर्न थाल्नुस्। 1 * 5 + 1 * 3, 1 * 5 - 1 * 3। ठिक छ। अब यस्तो एकैचोटि यस्तो लेखिदिँदा समस्या होला, प्लस माइनस 1 * 3 गर्नुस्। ओके, यो आउने भयो 1/2 ब्राकेट, हेरौँ त कति छ, 8 भयो माथि, तल 5, 5 बाट 3 घटाइदिनुस्, कति आउने भयो त 2 आउने भयो। और x = कति आयो त 4 1। अब और नभनौँ ल, देयरफोर भनिदिउँ, x भनेको हाम्रो लागि xy छ = 4 1। सो x = 4 and y = 1। ल हेर्नुहोस् त, केही पनि प्रब्लम हुन्छ भने अब यस्तो, ल यो त यस्तो भयो भनेर भन्ने कोसिस गर्नु होला। पहिला तपाईलाई इक्वेसन प्रोभाइड गर्छ, इक्वेसन यो फर्ममा छ कि छैन हेर्नुहोस्, छैन भने त्यो फर्ममा बनाउनुस्, छ भने त्यही फर्ममा राखिदिनुस्, सकिहाल्यो है, केही फरकै परेन। र त्यस पछाडि मैट्रिक्स फर्ममा लेख्नुस्, यस्तो बनाउनुस्, क्याल्कुलेसन गर्नुस्, ए लाई चाहिने कुरा यति, यतापट्टि मल्टिप्लाई गरिदिनुस्, एन्सर आइहाल्छ। अब यसका धेरै प्रश्नहरू छन् यहाँ हामीसँग है, होला नि 10 12 वटा। अब त्यति गरिन्जेलसम्म तपाईलाई आइडिया भइहाल्छ है। यदि कहीँ कतै केही यसो मिस भएको छ भने पनि, मैले भन्न बिर्सेको रहेछु भने पनि म सम्झिँदै भन्दै जान्छु हैन। डिटेलली हेर्न चाहिँ नछुटाउनु होला है। यो गाह्रो छ, यो मेहनतको काम छ नि त, सजिलो कहाँ छ। ल क्वेसन नम्बर 7b हेर्नुहोस्, 7b मा तपाईलाई भन्छ 9x - 8y = 12 and 2x + 3y = 70। यस्तो छ है हामीसँग। ल अब सुरु गरिहालौँ। The given equations are and इक्वेसन कति भयो त 2y भयो। ल अब यो इक्वेसनलाई चाहिँ हामीले कुन फर्ममा लेख्नु पर्यो त, मैट्रिक्सको फर्ममा लेख्नु पर्यो। ल लेख्दिउँ। यो भनेको कति हुने भयो त हेर्नुस् त, ax = b, therefore x = a इन्भर्स b। उता जाँदा a बराबर कटेर जाँदा a इन्भर्स हुन्छ मैट्रिक्समा। क्लियर हुनुहुन्छ? where a = हामीसँग कति छ 9 2 - 8 3, x = xy and the value of b is 12 17। ओके, अब हेर्नुस् है त, इन्भर्स निकाल्नु छ भने त सबसे पहिला त हामीले a को डिटर्मिनेन्ट क्याल्कुलेट गर्नु पर्यो। सो अब के क्याल्कुलेट गर्दिउँ त, a इन्भर्स क्याल्कुलेट गर्दिउँ। अब क्याल्कुलेसन अफ a इन्भर्स, त्यसको लागि सबसे पहिला हामीलाई चाहियो द डिटर्मिनेन्ट अफ a। 9 - 8 2 3 = 9 * 3 - 2 * -8। ल 9 तिया 27 र 16 43, कति आउने भयो त यसको भ्यालु
43 does not equals to 0, so A inverse exists. डिटर्मिनेन्ट 0 आउनु भएन है। डिटर्मिनेन्ट 0 आयो भने तपाईँलाई सल्भ भनेर क्वेसन आएको छ, डिटर्मिनेन्टको भ्यालु 0 आयो भने तपाईँले यतिमै के गरिदियो हुन्छ, छोडिदियो हुन्छ। डिटर्मिनेन्ट 0 छ, यो सोल्युसन गर्न सकिँदैन भनिदिनुहोस्, छोडिदिनुहोस्। एन्ड A inverse equals to, what's the formula of A inverse? The determinant of A dot adjoint of A. The determinant of A is 43. अब adjoint of A लेखौँ, कति छ हाम्रो 9 र 3 छ, उल्टो बनाउनुहोस्, 3 र 9 भइहाल्यो। 8 नेगेटिभ छ, पोजिटिभ बनाउनुहोस्, 2 पोजिटिभ छ, नेगेटिभ बनाउनुहोस्, सकिहाल्यो। ओके, ल यतिसम्म हामीले सामान्य काम सकिहाल्यौँ, हाम्रो ए इन्भर्ससम्म निकाल्यौँ। केही छ त प्रब्लम, हेर्नुहोस् त, इक्वेसन दिएको थियो, फर्म ठिक छ, इक्वेसनको म्याट्रिक्स फर्ममा लेखियो, त्यस पछाडि ए यो हो, एक्स यो हो, बी यो हो भन्यो, मोडलस निकाल्यो, ट्याक्क अब ए इन्भर्स निकाल्यो। अब ए इन्भर्स निकालिसकेपछि अब वी नो एक्स इक्वल्स टु ए इन्भर्स बी। ए इन्भर्स हेरौँ त, हाम्रो कति छ, 1/43, 38 minus 2 9। B को भ्यालु हामीसँग कति छ त, 12 17। ठिक छ, ल मल्टिप्लाई गरिदिउँ, 3 into 12, 3 into 12 plus 8 into 17 minus 2 into 12 plus 9 into 17। मल्टिप्लाईको तरिका त बुझ्नुहुन्छ नि, यो रोले यो कलमलाई गरेको, इच इलिमेन्टले एउटा एउटालाई मात्रै गर्ने है, दुईटालाई गर्न पाइएन। हेर्नुहोस् त, अगाडिकोले गरिहाल्यो, 3 into 12 भइहाल्यो, अब रिमेनिङ कति छ, 8 र 17, 8 into 17, त्यसरी भएको है, बुझ्नुहुन्छ नि है। यो आयो 12 3 जा 36 प्लस 17 8 जा 136, यो आयो माइनस 24 प्लस 153 इक्वल्स टू 1/43 129 भनेपछि 3 पटक जाने भयो, 172 12 भनेपछि 4 पटक जाने भयो, 172। अगाडि छँदैछ है, यक्स हाम्रो छँदैछ है। अब नभए यहाँ तपाईँले यक्स अगाडि अर लेखेर लेख्दै आए पनि हुन्छ, यतिकै छोडे पनि केही फरक परेन है। और यक्स इक्वल्स टू, हेर्नुहोस्, 172 डिवाइड 43, 129 डिवाइड 43। अब एकैचोटि गरेर देखाइदिए पनि केही फरक पर्दैन थियो। देयरफोर यक्स वाई, यक्स भनेको त यक्स वाई हो नि त, यक्स भनेको कति हो, यक्स वाई हो, यसलाई 4 चौको भनेपछि 4 3। देयरफोर यक्स इक्वल्स टू 4 एन्ड वाई इक्वल्स टू 3 है। ल यसरी मजाले यो पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, केही छ त नबुझ्ने, समस्याप्रद केही छैन है, सजिलो छ, ट्याक्क ट्याक्क क्यालकुलेसन चाहिँ बिगार्नु भएन, त्यसो भएपछि ठ्याक्क मिलिहाल्छ है, गाह्रो भन्ने नै छैन यसमा। ओके, ल 7B भयो। अब नेक्स्ट प्रब्लम हेरौँ है त। क्वेसन नम्बर 7C। 7C ले के भन्छ तपाईलाई, 3x plus 5y equals to 21 and 2x plus 3y equals to 13। The 3x plus 5y equals to 21 छ, 2x plus 3y equals to कति छ त, 13 छ। अब the given equations are
यही इक्वेसनलाई केमा लेख्नु पर्यो त म्याट्रिक्स फर्ममा लेख्नु पर्यो। ल इक्वेसनलाई म्याट्रिक्स फर्ममा लेख्दिउँ 3 2 5 3 x y इक्वल्स टू 21 13 और यो भनेको कति हुने भयो त ax इक्वल्स टू कति b देयरफोर x इक्वल्स टू a इन्भर्स b है a इन्भर्स डट छ है बीचमा b वेयर a इक्वल्स टू हाम्रो कति भयो त 3 5 2 3 x इक्वल्स टू xy and b equals to 21 13 ल यति निस्क्यो भने ल अब क्याल्कुलेट गरिदिउँ a इन्भर्स नाउ a मोडुलस सरी a डिटर्मिनेन्ट इक्वल्स टू 3 5 2 3 डिटर्मिनेन्ट र मोडुलसमा फरक छ है साइन देख्दा त उस्तै हो तर फरक के छ हामीले अघिल्लो च्याप्टरमा पढेर आइसक्यौँ मोडुलसबाट निस्किँदा पोजिटिभ हुन्छ डिटर्मिनेन्टबाट गर्न सकिँदैन पोजिटिभ हुँदैन -9 एकैचोटि के गरिदिनु 3 into 3 minus 2 into 5 equals to हेर्नुस् त -1 does not equals to 0 so a inverse exists exists अब a inverse equals to 1 upon determinant of a adjoint of a equals to 1 upon -1 कति हुने भयो त हेर्नुस् त चेन्ज त हुँदै नहुने भयो दुईटैमा 3 3 रहेछ चेन्जै हुँदैन 3 -5 -2 3 इक्वल्स टू यो माइनसले मल्टिप्लाई गरिदिउँ कति आउने भयो त यो भनेको -3 5 2 -3 यस्तो है ठीक छ तलको माइनसले माथि पनि मल्टिप्लाई भइहाल्छ अब वी नो हामीलाई के थाहा छ x इक्वल्स टू a इन्भर्स b इक्वल्स टू a इन्भर्स अहिले हाम्रो कति आयो त -3 2 5 -3 र b छ हाम्रो कति 21 13 ल मल्टिप्लाई गरिदिउँ -3 into 21 plus 5 into 13 2 into 21 minus 3 into 13 कति हुने भयो 21 20 त्यहाँ 60 पछि -63 plus 65 13 पंचे त कति हुने भयो त 65 हुने भयो नि त है 21 दुना 42 minus 13 दिया 39 equals to 2 3 आउने भयो है कति आयो त त्यसको भ्यालु कति आयो 2 3 आयो है ब्राकेट त बिगै दिनु पर्यो फेरि x value 2 3 आउने भयो therefore x equals to 2 and y equals to 3 ल यो हल्का छोटो पनि भयो गर्नलाई केही छ त प्रब्लम यसमा केही छैन है सिम्पल अघिको जस्तै हो नयाँ कुरै केही छैन अब चेन्ज गर्नुपर्ने पनि छैन हेर्नुस् है जस्तो इक्वेसन दिन्छ त्यही इक्वेसन राखेर म्याट्रिक्स फर्ममा हालेर गरिदिएको छ भइहालेको छ केही छ त केही पनि छैन ल 7C यसरी सकिन्छ है ल क्वेसन नम्बर 7D मा हामीलाई के दिन्छ x minus 2y equals to -7 and (3x plus 7y equals to) कति दिएको छ त 5 दिएको छ है ल अब लेख्दिउँ the given equations are के छ त
एक्स माइनस 2y इक्वल्स टू कति -7 पहिलो इक्वेसन भइहाल्यो 3x प्लस 2y इक्वल्स टू कति 5 यो इक्वेसन कति भयो त 2y भयो है। ल अब गरिदिउँ राइटिङ द इक्वेसन इन कुन फर्ममा राख्दिने त मैट्रिक्स फर्म। ल मैट्रिक्स फर्ममा राख्दाखेरि कति हुने भयो त 1 3 -2 7 xy इक्वल्स टू -7 5 ठीक छ। अब यसमा अब तपाईले के भन्न सक्नुभयो त और यो भनेको ax इक्वल्स टू b देयरफोर x इक्वल्स टू a इन्भर्स b where a equals to हाम्रो कति छ 1 3 -2 7 x equals to xy and b equals to -7 5 ठीक छ। बुझिहाल्नुहुन्छ यसमा त केही प्रब्लम छ त छैन है। हेर्नुस् इक्वेसन थियो इक्वेसनलाई मैट्रिक्स फर्ममा लेख्यो मैट्रिक्स फर्ममा लेखेपछि यो a भयो यो x भयो यो के भयो b x इक्वल्स टू a इन्भर्स b जहाँ यसलाई a b x मानिएको छ भनियो केही पनि गाह्रो छ त छैन। अब हेर्नुस् त x भ्यालु निकाल्न हामीलाई के चाहिँदो रहेछ a इन्भर्स चाहिँदो रहेछ भनेपछि सबसे पहिला त हामीले के क्याल्कुलेट गर्नु पर्यो त a इन्भर्स क्याल्कुलेट गर्नु पर्यो। लेट्स क्याल्कुलेट a इन्भर्स को लागि पहिला a को डिटर्मिनेन्ट चाहियो 1 -2 3 7 equals to 7 into 1 minus 3 into minus 2 equals to 7 6 13 does not equals to 0 so a inverse exists। a inverse छ भनेर भनियो। ल छ भने अब निकाल्नु पर्यो फेरि छ भने त चाहियो नि त हामीलाई है। a inverse को फर्मुला हाल्दिम के छ त a inverse को फर्मुला 1 by a determinant dot adjoint of a यो चाहिँ के को फर्मुला हो त a इन्भर्स को फर्मुला हो इक्वल्स टू हाम्रो डिटर्मिनेन्ट 1/13 भइहाल्यो ठीक छ। ल अब एडजोइन्ट कसरी निकाल्ने भने यहाँ थियो मेन डायगोनललाई उल्टो बनाउने उल्टो बनाइदिम 7 1 भयो र अर्को डायगोनलमा चाहिँ साइन चेन्ज गर्ने। ल ठीक छ बस गजब भइहाल्यो है। अब वी नो नोटेर तलबाट यता आएको है तपाईको त कापीको तल ठाउँ हुन्छ तलै लेख्नु होला x इक्वल्स टू a इन्भर्स b। अब a इन्भर्स भनेको हाम्रो कति छ हेर्नुस् 1/13 7 2 -3 1 and the value of b is हामीसँग कति छ त -7 5। ल मल्टिप्लाई गरौँ 7 into -7 plus 2 into 5 रोले कलमलाई गरेको है। अब फेरि तलको रोले कलमलाई -3 into -7 plus 1 into 5 equals to 1/13 -49 plus 10 -21 plus सरी -21 भएन 21 हुने भयो दुईटै माइनस छ भनेपछि 21 प्लस कति त 5 और x इक्वल्स टू 1/13 39 26 नेगेटिभमा आयो देयरफोर x भनेको xy हो इक्वल्स टू -3 2 -3 2 कसरी भयो भन्नुहुन्छ त्यो 13 ले दुवैलाई डिवाइड गर्छ है भित्रको नम्बर मल्टिप्लाई हुँदा पनि मैट्रिक्समा दुवैलाई हुन्छ डिवाइड हुँदा पनि दुवैलाई हुन्छ है। सो x इक्वल्स टू -3 एन्ड y इक्वल्स टू कति निस्क्यो त 2 केही छ गाह्रो छँदै छैन डी पनि ल हामीले सकियो। बुझ्नुहुन्छ है डीमा केही छ त प्रब्लम केही छैन है। ल क्वेश्चन नंबर डी पछाडि अब हेरौं क्वेश्चन नंबर
ई हेरौँ है त 7 को ईमा द क्वेसन इज 3x minus 2y equals to 5 and x plus y equals to 5. Okay. The given equations are इक्वेशन के बाटे हो 2i भयो। अब मैट्रिक्स फर्म में लेख्ने मेरो इक्वेसनलाई है हेर्नुस् त 3 1 minus 2 1 x y equals to 5 5 दुईटै 5 5 हो पञ्चधातु ल ठिक छ गाह्रो छ त केही पनि गाह्रो छैन और अब यो के हुने भयो त ax equals to b therefore x equals to a inverse b where a equals to कति छ हामीसँग 3 1 minus 2 1 x equals to xy and b equals to 5 5 ठीक छ ल यसरी च्यास्स गर्न सक्नुहुन्छ है ल गाह्रो छ त केही छैन अब हेर्नुस् x निकाल्न त a इन्भर्स चाहियो भनेपछि a को पहिला त के निकाल्नु पर्यो नाउ a determinant equals to 3 minus 2 1 1 equals to 1 into 3 minus 1 into minus 2 right there equals to 5 आयो so a inverse exists कुनै कुनै त ओके कुनै कुनै त ट्याक्क ऊ हुने आइडिया पनि त हुन्थ्यो नि छोटो हुने आइडिया पनि त हुन्थ्यो नि तपाईँ सोल्युसन नहुने आइडिया पनि त हुन्थ्यो नि हुन्छ है गर्दै जाँदै हो त अल्छी लाग्दैछ नि त एकै किसिमको क्वेसन गरेको छ है ल ए इन्भर्स आइहाल्यो सरी ए डिटर्मिनेन्ट आइहाल्यो ए इन्भर्स निकाल्दिनुस् 1/a डिटर्मिनेन्ट डट एडजोइन्ट अफ ए इक्वल्स टु यो कति आउने भयो त हाम्रो हेर्नुस् त डिटर्मिनेन्ट हाम्रो कति आएको छ 1/5 छ अब एडजोइन्ट निकालौं कहाँ छ 1 3 ले पोजिसन चेन्ज गरे 1 हुने भयो यता 3 हुने भयो 2 हुने भयो -1 हुने भयो ल यसरी ट्याक्क गर्न सकिहाल्नुहुन्छ यो पनि केही गाह्रो भएन ल अब विन हो x equals to कति a inverse b equals to हामीसँग a inverse कति छ हेर्नुस् 1/5 1 2 -1 3 1 2 -1 3 b कति छ हामीसँग 5 5 equals to 1/5 ल मल्टिप्लाई गर्दियौ 1 into 5 plus 2 into 5 1 into 5 plus 2 into 5 minus 1 into 5 plus 3 into 5 15 भयो तल कति भयो त 10 भयो therefore xy equals to 3 2 so x equals to 3 and y equals to कति आयो 2 आयो है 7 को e को कति आयो त 3 2 आन्सर आयो सकिहाल्यो अब तपाईले त्यतिकै लेखिदिए पनि केही फरक पर्दैन छुट्याएर लेखिराख्नु पर्छ भन्ने पनि छैन छन त लेखिदिँदा राम्रो भनेर मात्रै हामीले लेखिदिएको है नत्र अनि त्यतिकै छोड्दिए पनि केही फरक परेन ठीक छ समस्या छैन है यसमा ल अब त्यसरी भट्ट एफमा गइहालौँ फेरि भिडियो लामो होला यति लामो भिडियो
क्यारी हेर्छ भनेर हालेको भन्नु होला। एकै ठाउँमा हालिदिएको छु। भिडियो लामो भए पनि तपाईँहरूलाई खोजी पस्न नपरोस् सोल्युसन गर्दै जाँदाखेरि भनेर है। जति लामो भए पनि एकै ठाउँ बनाइदिएपछि एकै ठाउँमा भेट्नुभयो, फरक फरक ठाउँ खोज्दै हिँड्नु परेन नि त। त्यही भएर है। ल 7 को कति सकिएको थियो हामीले? ई सकिएको थियो। अब एफ को पालि है। 7F मा तपाईँलाई भन्छ 3x + y = 3 and 3x + 2y = 2। अनि फ्र्याक्सनमा पनि एन्सर आउन सक्छ। अब अहिलेसम्म हाम्रो एन्सर फ्र्याक्सनमा आएको छैन। पछि इक्जाममा तपाईँहरूलाई के लाग्न सक्छ त भनेर भन्दा फ्र्याक्सनमा आयो भने बिग्रियो है भन्ने लाग्न सक्छ। त्यस्तो हुँदैन है, फ्र्याक्सनमा पनि आउन सक्छ। तर क्याल्कुलेसन चाहिँ इन्ट्याक्ट राख्नु पर्यो तपाईँले। द गिवन इक्वेशन्स आर 3x + y = 3। फर्स्ट इक्वेसन 3x + 2y = 2। सेकेन्ड इक्वेसन भयो हाम्रो है। ल राइटिङ द इक्वेसन इन मैट्रिक्स फर्म ल हाल्दिउँ। अब यो इक्वेसन्सहरूलाई केमा हाल्दिउँ त? मैट्रिक्स फर्ममा हाल्दिउँ। 3 3 1 2 x y = 3 2। ल ठिक छ। यो भनेको हाम्रो हुने भयो x = b, therefore x = A inverse b, where A = 3 3 1 2, x = xy and now ल फाइन्ड आउट गर्ने हो A डिटर्मिनेन्ट। 3 × 2 - 3 × 1 = 3 does not equals to 0. So A inverse EXIS DS। ए इन्भर्स के गर्छ त? एक्जिस्ट गर्छ भनेर भनियो है। केही छ समस्या? केही छैन। ल अब ए को डिटर्मिनेन्ट डट एडजोइन्ट अफ ए इक्वल्स टु यो आउने भयो कति? 1/3। ल अब एडजोइन्ट अफ ए निकालौँ त कति आउँछ? 2 3 2 3 -1 -3। ल ठिक छ। 2 3 -1 -3 यसरी सक्नुहुन्छ है। अब वी नो हामीलाई के थाहा छ? x = A इन्भर्स b। A इन्भर्सको भ्यालु हामीसँग छ 1/3। 2 - 1 -3 2 - 1 -3 3 र b को भ्यालु हामीसँग कति छ त? 3 2। 2 × 3 - 1 × 2 - 3 × 3 + 3 × 2। ठिक छ। 1/3 यो कति आउने भयो? 2 3 जा 6 -2 4 आउने भयो। -9 + 6 -3 आउने भयो। therefore xy = 4/3। ल हेर्नुहोस् यी फ्र्याक्सनमा आइहाल्यो कि आइहालेन? आइहाल्छ क्या। फ्र्याक्सनमा पनि आउन सक्ने पोसिबिलिटी रहन्छ क्या। एउटा फ्र्याक्सनमा एउटा नन फ्र्याक्सनमा पनि आइदियो। सो x = 4/3 एन्ड y = कति आयो त? -1 आयो है। त्यही भएर एन्सर फ्र्याक्सनमा पनि आउन सक्छ, दुईटै फ्र्याक्सनमा पनि आउन सक्छ, कुनै एउटा मात्रै नै आउन सक्छ। आत्तिन चाहिँ भएन। ल फ्र्याक्सनमा आयो बिग्रियो भनेर है। ल अब क्वेसन नम्बर 7 को एफ भयो थियो। EF G हेरौँ है। अब G को लागि 2x - 3y = 1, 2x - 3y = 1 and 4y + 3x = 10। 4y + 3x = 10।
ओके द गिवन इक्वेशन्स आर, अब हेर्नुहोस् 2x माइनस 3y इक्वल्स टू 1, पहिलो इक्वेसन त भइसक्यो हामीसँग, एन्ड द सेकेन्ड इक्वेसन इज 4y प्लस 3x इक्वल्स टू 10। हेर्नुहोस् त्यो क्वेसनमा केही नमिले जस्तो देख्नुभयो त्यो इक्वेसनमा छ, के छ त y अगाडि छ, x के छ त पछाडि छ। त्यस्तो छ भने पनि तपाईँले अर्डर मिलाएर लेखिदिनुहोस्। हामीले सधैँ x अगाडि y पछाडि लेख्ने गरेर सिकेको छ। पछि अहिले त केही फरक नपर्ला यतिकै राखे पनि पछि झुक्किनु भयो भने फेरि केस यहीँबाट बिग्रिहाल्छ है, एकदम ख्याल राख्नुहोस्। बस एक लाइनको केस मात्रै हो, जे छ उसैको साइन बोकेर लैजाने हो। जस्तै यो माइनस भएको भए यता पछाडि माइनस जान्थ्यो, चेन्ज हुँदैन नि फेरि है। चेन्ज हुनलाई त बराबर अगाडि र पछाडि जानुपर्छ। कोही कोहीले त कसो पनि गर्दिन बेर छैन, 4y प्लस 3x छ नि, 3x अगाडि आयो माइनस 3x भयो, 4y पछाडि गयो माइनस 4y भयो भनेर गरिदिनु होला। त्यस्तो गर्न मिल्दैन है। त्यो कति बेर मात्रै चेन्ज हुन्छ, बराबरको लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा स्वाप गर्नुहुन्छ भ्याल्यु भने चेन्ज हुन्छ, अदरवाइज चेन्ज हुँदैन है। ठिक छ, ल गजब छ। राइटिङ द इक्वेसन इन मैट्रिक्स फर्म। ठीक छ, ल इक्वेसनलाई अब केमा लेख्दिउँ त, मैट्रिक्स फर्ममा लेख्दिउँ। सिम्पल हाम्रो कति छ, 2 3 माइनस 3 4 xy इक्वल्स टू 1 10। ए हो नि, 2 माइनस 3 3 4 1 10। ल गजब छ। और यो भनेको कति हुने भयो, x इक्वल्स टू b, देयरफोर x इक्वल्स टू a इन्भर्स b है। जानिहाल्नुहुन्छ। वेल a इक्वल्स टू कति छ हाम्रो, 2 माइनस 3 3 4, b इक्वल्स टू सरी x equals to xy and b equals to 110. Now the determinant of a is 2 minus 3 3 4 equals to 4 into 2 minus 3 into minus 3 equals to 9, 9 to 8 left 17, does not equals to 0, so a inverse exists। त्यसपछि के पर्छ त, ए इन्भर्स पर्छ है। अब ए डिटर्मिनेन्ट आइसकेपछि अब ए इन्भर्स निकालौँ। ए इन्भर्स भनेको 1/a डट एडजोइन्ट अफ ए इक्वल्स टू 1/a कति छ हामीसँग, 17 छ। ल अब एडजोइन्ट अफ ए कति छ हेरौँ है त। एडजोइन्ट अफ ए निकाल्नको लागि ए जति छ त्यसैमा हेर्नुहोस्, 2 4 लाई 4 2 बनाउनुहोस् भनिहाल्नुभयो। यो माइनस 3 छ 3 हुने भयो, यो प्लस 3 छ नेगेटिभ हुने भयो। गाह्रो छ त केही छैन। वी नो हामीलाई के थाहा छ, x इक्वल्स टू ए इन्भर्स b हो भन्ने थाहा छ। ल ए इन्भर्स कति निकालेछ हामीले, 1/17 4 3 माइनस 3 2, b को भ्यालु हामीसँग छ 110 इक्वल्स टू 1/17। हेर्नुहोस् यसले पछि नै डिभाइड गरेर सजिलो हुन्छ, त्यही भएर पछि नै गर्नु होला है, एकैचोटि यहाँ नलेख्नु होला। माइनसहरू छ भने चाहिँ मल्टिप्लाई गरिदिनुहोस्, केही फरक परेन। नम्बर पनि फुल डिभिजनमा जान्छ भने मल्टिप्लाई गर्नुहोस्, नत्र यतिकै राखिराख्नुहोस्। 4 into 1 plus 10 into 3 minus 3 into 1 plus 2 into 10 equals to 1/17। now or x equals to कति हुने भयो, 4 34 हुने भयो, यो हुने भयो 17। therefore x भनेको हामीसँग xy छ इक्वल्स टू 17 दुना 34 17 एकाने 17। so x equals to 2 and y equals to कति त 1। x को भ्यालु 2 आयो, y को भ्यालु कति आयो त 1 आयो। तपाईले यसरी चाहिँ यो g पनि सजिलरी के गर्न सक्नुहुन्छ, कम्प्लिट गर्न सक्नुहुन्छ है। ल अब त्यस पछाडि h नम्बर हेरौं। ल 7 को h हेरौं है त। अब के भन्दो रहेछ, 7h
4x minus 3y equals to 11 and ल अलिअलि फरक गर्न थाले ल अब चाहिँ मजा आउँछ है फरक आयो नि त हल्का अलिकति भने ल the given equations are अघिसम्म त चर्को लेखेको थियो सकियो क्या हो केटो त भगाए जस्तो छ है 4x minus 3y equals to 11 यो इक्वेसन आई भयो अब हेर्नुस् है and 3x equals to 5 minus y छ अब यो अर्डर के हुनुपर्छ हाम्रो त भेरिएबल सबै के हुनुपर्छ अगाडि हुनुपर्छ त्यही यो y ले पछाडी छ कता ल्याइदिनु पर्यो तपाईले अगाडि ल्याइदिनु पर्यो है 3x plus y equals to 5 यो इक्वेसन के भयो त 2y भयो सिम्पल यति अब राइटिङ द इक्वेसन इन मैट्रिक्स फर्म ल मैट्रिक्स फर्म में लेखौं त के हुँदो रहेछ यसै 4 3 minus 3 1 अब हेर्नुस् यो यता नेगेटिभ थियो यता आउँदा के भएको बराबरको लेफ्ट ह्यान्ड साइडमा आयो नि त त्यही भएर पोजिटिभ भयो xy इक्वल्स टु हामीसँग कति छ त 11 5 प्रब्लम छ केही प्रब्लम छैन और यो भनेको हुने भयो ax equals to b therefore x equals to a inverse b now a inverse b हो भने अब a क्याल्कुलेट गर्दियौ where a equals to हामीसँग छ 4 3 minus 3 1 x equals to xy and b equals to 11 5 ल अब a को डिटर्मिनेन्ट निकालौं है now a determinant equals to 4 minus 3 3 1 equals to 4 into 1 minus 3 into minus 3 equals to 13 does not equals to 0 so a inverse exists a inverse के छ भन्ने कुरो चाहिँ अब यसमा आयो है किनकि यो त केमा आएको छ त 0 आएको छैन नि त त्यही कारणले ल अब नेक्स्ट हेरौं a inverse निकालेर a inverse equals to 1 upon determinant of a dot adjoint of a okay the determinant of a is 13 and the adjoint of a निकाल्नु पर्यो भने हेर्नुस् है त अब adjoint of a कसरी निक्लिन्छ भ्यालु उल्टो 1 4 3 minus 3 केही छ त प्रब्लम यहाँसम्म केही देखिएन है अब we know हामीलाई थाहा छ x equals to के हो त a inverse b हो a inverse b or x equals to 1 by 13 a inverse कति आयो 1 3 minus 3 4 र हाम्रो b को भ्यालु कति छ त 11 5 ठीक छ x equals to 1 by 13 1 into 11 plus 5 into 3 कति आयो त 11 र 15 आयो अब अर्कोमा minus 3 into 11 plus 4 into 5 ओके ल ठीक छ और x equals to 1 by 13 यो 1 by 11 एकाने 11 11 र 15 ले 26 26 minus 33 and minus 13 therefore x भनेको हामीसँग भ्यालु कति छ xy छ डिवाइड गर्दिनुस् 2 जा minus 1 जा so x equals to 2 and y equals to कति आयो त -1 यसरी यो क्याल्कुलेट गर्न सक्छ